Kalong ka buram yo blay परमेश्वर को महिमा होस्। bangi yo ban pan beche ka nega program ka bakerpang हामीले यो अलग्गै एउटा प्रोग्राम बनाउन सक्यौं। ha ka nega sngi ka bamenta आजको दिन kum ka mission board jong ka balang blay Meghalaya barasam मिशन बोर्ड मेघालय आसामद्वारा ha ka nega por यस समय Shagri jong try परमेश्वरको दास Reverend Dr. Esimor रेभरेन्ड डाक्टर एसी मुर in sayo ban kren ha ka tin Nepali उहाँले नेपालीमा बोल्नुहुनेछ। ngai ku blay yapi ki parap ngai baro विश्वासी भाइ बहिनी सबैलाई म धन्यवाद दिदछु। ki basngap ya ka nega khupor ka tin ka jong blay यो सुसमाचार जो तपाई सुन्दै हुनुहुन्छ ka bau Shagri jong try in sayo ban kren ha ka nega por परमेश्वरको दास बोल्नुहुनेछ। ki parap ngai chaka balang blay Meghalaya barasam मेघालय आसामका विश्वासी दाजु भाइ बहिनीहरू Kiba don hagelang ka mission baro जो मिशन फिल्डमा हुनुहुन्छ but kino ro kiba yo ban snap ya kanega khobor र जो जहाँ पनि हुनुहुन्छ जसले सुनिराख्नु भएको छ तपाईलाई धन्यवाद छ। hakabakum kanega por यस बहुमूल्य समयमा ngasngau banai kublai म धन्यवाद दिन चाहन्छु। ya ka balang ka jong blai nong thmai pokse shilong परमेश्वरको मण्डली चर्च अफ गॉड नङथुमाई पोक्सेको balai sha snau bhai ya ka ban banlong ya kanega program ka bakerpang jong ka mission board और मिशन बोर्डको सेवकाई गर्न उहाँहरूले यसो मौका दिनुभयो, यसो अवसर दिनुभयो। ai kublai ya ki doi ki bala kloi ban ring video ya kanega program jongi र धन्यवाद दिन्छु जसले भिडियो बनाउँदै हुनुहुन्छ ha kanega sngi आजको दिनमा। But ai kublai ya ki khon i khon jong i Reverend Dr. Esimor डाक्टर एसी मुरको छोरीलाई पनि म धन्यवाद दिन चाहन्छु। ibla kloi ya kaban shimbanta उहाँले एउटा भजन स्पेशल नम्बर दिनुहुनेछ ban ai ya ka jingrwai ka bakerpang र स्पेशल नम्बर दिनुहुनेछ। ha ka ne ka por ko manta ha ka tin Nepali नेपालीमै उहाँले दिनुहुनेछ। Eugene Manners उहाँको नाम हो जिन मनर्स। ngikmelanti bo blai हामी आशा राख्छौँ परमेश्वरमा unyo ban kar khu उहाँलाई आशिष गर्नुहुनेछ ya ka khupor ka tin ka jong blai सुसमाचारको वचनद्वारा ka bau shakri jong try परमेश्वरको दासद्वारा in sayo ban kren हामी सुन्नेछौँ। ha ka ne ka por ko manta र यस समयमा blai unyo ban kar khu प्रभुले आशिष गर्नुभएको होस्। लौ सुन साथी सत्यको बानी यो तिम्रो लागि हो, गरिब धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थिए धरती कहिले पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ लौ। माया र मोह बाँच्छु जसम्म संसारमा दुई दिनको, धर्म र कर्म सबै व्यर्थ छन् यो तिमी बुझ। सिरामा मुकुट काँडाको लाई झुन्डिए क्रुसमा, पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ लौ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा, पापको बासमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ हे ख्रिस्ट प्रभु येशूमा,
विश्वास गरी हे मेरा साथी जीवन ल्याउनेमा लौ सुन साथी सत्यको पानी यो तिम्रो लागि हो गरिब धनी सबैको लागि जीवनको पानी हो ईश्वरको पुत्र आए थे धरती कहिले चिनेन पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझ लौ। सबै विश्वासीहरूलाई जय मसीह। मिसन बोर्डको तर्फबाट यो बन्दोबस्त गर्नुभएको यो मिसन सेवाको लागि प्रवचनद्वारा सबैजना जो नेपाली भाषा भन्ने व्यक्तिहरूलाई विश्वासीहरूलाई वचन सुन्नेको मौका पाऊँ भनेर यो प्रकारको कार्यक्रम आयोजना गरेको छ। हामी तपाईलाई सबैलाई धन्यवाद दिन्छौँ प्रभु येशू ख्रीष्टको पवित्र नाममा। आजको वचन हितोपदेशको पुस्तकबाट लिएको छ। हितोपदेश 3:5 र 6 पदहरू म पढ्नेछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समझ शक्तिमा भर नपुर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइ दिनु हुनेछ। प्रभुले हामीलाई आशिष दिउन्। यो वचन पढाइबाट आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। आजको दिनसम्म तपाईले हामीलाई रक्षा गर्नुभएको छ। विभिन्न प्रकारको खराबीका कुराहरूबाट तपाईले हामीलाई जोगाउनु भएको छ। हामी तपाईलाई सारा हृदयदेखि धन्यवाद दिदछौँ। आजको सेवाको निम्ति पनि हामी तपाईलाई धन्यवाद दिन्छौँ। यो सेवाबाट हामी तपाईको आशिष अनुग्रह अनुभव गर्नेको मौका पाऊँ भनेर यो हाम्रो बिन्ती छ तपाईलाई। यो समय जुन जुन ठाउँमा विश्वासीहरूले भेला गर्नुभएको छ संगति गर्नको लागि तपाईसित र एक अर्कासँगसित तपाईले भरिपूर्ण हामीलाई आशिष दिऊ। यो बिन्ती हामी चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। महामारीको रोग देशमा आएपछि लगभग 7.5 महिना भइसकेको छ और यो 7.5 महिना निरन्तर नै मण्डली भवनमा भेला गर्नको निम्ति हामी मौका पाएका छैनौँ र यो मिडियाद्वारा
एक अर्का संगति गर्नेको मौका प्रभुले हामीलाई जुटाउनु भएको छ र हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। आजको वचन हितोपदेशको पुस्तकबाट मैले हजुरहरूलाई पढेर सुनाएको हो र आज मेरो विषय यो मिशन सन्डेको आधारमा परमेश्वर घटनाहरूद्वारा बोल्नु हुन्छ। जब कोभिड-19 देशमा र संसारभरि नै आक्रमण गरेपछि यो महारोग आएपछि धेरै विश्वासीहरूले विभिन्न प्रकारको बयान बताउन कोशिश गर्नुभएको थियो र आफ्ना आफ्ना सोच धारा विचारको अनुसार उहाँले जो मनमा छ उहाँहरूले बताउनु भएको छ। तर हामी विश्वासी भएको हुनाले जे कुरा हाम्रो जीवनमा आउँछ हामी जहिले पनि परमेश्वरको वचनबाट त्यसको प्रगट गराउनेको लागि हामी खोज्दछौँ। त्यसैले जे भएको हाम्रो जीवनमा परमेश्वरको वचनलाई लिएर हामी त्यसलाई बयान गर्न र बताउन हामी कोसिस गर्नुपर्छ र परमेश्वरको वचनलाई जग राखेर र पवित्र आत्मा जो हाम्रा हृदयमा वास गर्नुहुन्छ उहाँले हामीलाई पुरा सत्यतामा बुझाउनु हुनुहुन्छ। जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ एउटा विषय हामी ध्यान राखेर त्यो चाहिँ यो समस्याको समयमा यो महामारीको समयमा हाम्रो परमेश्वर बुबा कसरी काम गर्नुहुन्छ र उहाँ कसरी काम गर्नुहुन्छ र उहाँको उद्देश्य चाहिँ के हो पवित्र वचनमा परमेश्वरको वचनमा हामीले हेर्नुपर्छ। किनभने परमेश्वरको वचन बाटो देखाउँदछ। यो मोडर्न जमानामा धेरै जनाहरूले के भन्नुहुन्छ चाहिँ परमेश्वरको वचन यो समयको लागि त्यति काम लाग्दैन, उहाँहरूको भरोसा उहाँहरूको विचार आफै समझ शक्तिमा। तर हामी प्रभु येशू ख्रिस्टको दास भएर परमेश्वरको वचनमा गएर र हामीलाई के बोल्नुहुन्छ, कस्तो प्रकारको शिक्षा दिनुहुन्छ त्यो हामीले
अध्ययन गर्नुपर्छ। बाइबलले हामीलाई बाटो देखाउँदछ। हाम्रो विश्वासलाई परिपक्व बनाउँदछ। जब हामीले परमेश्वरको निर्देशनलाई हामी खोजी गर्दछौँ, परमेश्वरको वचनमा र पवित्र आत्मा परमेश्वरको वचनलाई प्रयोग गरेर उहाँले हाम्रो हृदयमा बोल्नु हुन्छ। प्रार्थनाद्वारा र घटनाहरूद्वारा परमेश्वरको सत्य इच्छा चाहिँ के हो, उहाँले हामीसँग बातचित गर्नु हुन्छ। एउटा उदाहरण, प्रभु येशू ख्रीष्ट हेर्नु हुनुहुन्छ, पिता कसरी काम गर्नुहुन्छ। प्रभु येशूले उहाँलाई थाहा हुनुहुन्छ परमेश्वर पिताको उद्देश्य उहाँको जीवन चाहिँ के हो। त्यसैले जहिले पनि हेर्दै गर्नु हुनुहुन्छ परमेश्वरको इच्छा चाहिँ के हो। यूहन्नाको पुस्तकमा 5 यूहन्ना 17 र 19 र 20 पदहरूमा इस प्रकार लेखिएको छ। 5 यूहन्ना 17। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म काम गरिरहन्छु। 19 र 20। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्रले आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नु भएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्दछ। किनभने पिताले पुत्रलाई प्रेम गर्नु हुनुहुन्छ र उहाँ आफैले गरिरहनु भएको सबै काम पुत्रलाई देखाउनु हुनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनु हुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। प्रभु यो वचन पढाइमा आशिष दिउँ। प्रभु येशू ख्रीष्ट पिताले कसरी काम गर्नु हुनुहुन्छ र कहाँ काम गर्नुहुन्छ, त्यसै गरी नै प्रभु येशू ख्रीष्ट त्यहाँ मन तन लगाएर पितासँग काम गर्नु हुनुहुन्छ। किनभने उहाँलाई थाहा छ मेरो पिताले मलाई अति नै माया गर्नु हुनुहुन्छ र त्यो जो एकता, त्यो जो बन्धन छ प्रभु येशू ख्रीष्टले आफ्ना पितासँग काम गरिरहनु भएको छ। त्यसैले उहाँलाई थाहा छ परमेश्वर पिताले पुरा मन लगाएर सृष्टिको काममा आफ्ना योजना पुरा गर्नेको निम्ति
त्यसै गरी नै त्यो काममा, त्यो उद्देश्यमा प्रभु येशू ख्रिस्टले त्यो उद्देश्य पूरा गर्नको निम्ति पितासँग काम गर्नु भएको छ। त्यसैले प्रभु येशू ख्रिस्टको जीवनको उदाहरणबाट हामीलाई के थाहा पाउँदछौँ कि परमेश्वर बुबा घटनाहरूद्वारा हामीसँग काम गर्नु हुनुहुन्छ। कहिलेकही मानिस भएको हुनाले जे भएको जीवनमा सायद केही फाइदा देखिँदैन र कहिलेकही यो प्रकारको प्रश्न पनि हामी गर्दछौँ, यो प्रकारको घटनाहरू परमेश्वरले हाम्रो जीवनमा किन ल्याउनु भएको छ? यो प्रकारको प्रश्न हामीले मात्रै उठाएको होइन। यी प्रश्नहरू पुरानो समयदेखि, आयुबको समयदेखि यो प्रश्न उठाएको हामीले देख्दछौँ। त समस्या आएपछि परमेश्वरको वचन अनुसार हामीलाई के शिक्षा दिन्छौ कि समस्या आएपछि परमेश्वरको दृष्टिबाट हामी हेर्नु पर्दछ। त्यो महत्त्वपूर्ण हो। त्यसको अर्थ चाहिँ के हो भने परमेश्वरले समस्याप्रति कसरी हेरचाह, कसरी उहाँले विचार गर्नु हुनुहुन्छ। पुरानो नियमको समयमा आयुबको जीवनमा जे भएको घटनाहरू उहाँको जीवनमा यदि तपाईँ अध्ययन गर्नुहुन्छ, आयुबको पुस्तकमा 1 र 2 अध्यायहरू यदि तपाईँ पढ्नु हुनुहुन्छ भने उहाँको छोराछोरी 10 जनालाई त्यो प्रकारको घटना भएको, उहाँको धन सम्पत्ति र उहाँको जीवनमा पनि त्यो प्रकारको खतिरा लागेर यो समस्या सबैलाई लिएर आयुबले केही पनि बुझ्ने सक्दैनौ। यदि उहाँले आफै दृष्टिबाट मात्र हेर्नु हुनुहुन्छ भने उहाँको जीवनमा कहिले पनि उत्तर आएको हुँदैन। किनभने भोलिको लागि उहाँलाई केही पनि थाहा छैन। त्यो प्रकारको धन सम्पत्ति, त्यो प्रकारको सन्तानहरूप्रति जो भएको कुरा र उहाँको श्वासलाई पनि असर परेको हो। र 3 जना मित्र उहाँहरूले त्यही प्रकार धाराले हेरेर उहाँले के भन्नुभयो, आयुब तिमीले त पाप गरेको कारणले त यो प्रकारको घटना भएको। तर आयुब परमेश्वरबाट क्षमा माग्नेको लागि केही पनि छैन। कहिले पनि उहाँले त्यो असत्य, अधर्म, पाप गरेको छैन। के माफी माग्न प्रभुबाट? यदि आयुबको पुस्तक यदि तपाईँ अध्ययन गर्नुहुन्छ भने अन्तिम खण्डमा, अन्तिम अध्यायमा यदि त्यो छैन भने सायद तपाईँ कसको पक्षमा हुनुहुन्छ? कि परमेश्वरको पक्षमा कि आयुबको पक्षमा? सायद यो प्रश्न पनि तपाईले उठाउनुहुन्छ होला कि प्रभु परमेश्वर किन यो प्रकारको घटना भएको आयुबको जीवनमा? के भएको? यो किन भएको? हेर्दाखेरि त
परमेश्वरले केही वास्ता नगरेको जस्तै देखिन्छ। त्यसको मतलब समस्यादेखि यदि परमेश्वरप्रति हामी हेर्छौँ तर परमेश्वरको चाहना चाहिँ उहाँको दृष्टिबाट समस्या कसरी प्रभु हेर्नु हुनुहुन्छ त्यो दृष्टिबाट विश्वासी भएको हुनाले हामीले हेर्नु पर्छ। यी प्रकारको समस्या आएपछि कहिलेकाहीँ हाम्रो सोच विचारलाई गोलमाल पार्याउँछ। यदि तपाईले आफैलाई त्यही स्थानमा समस्याको बीचमा आफ्ना जीवनलाई राख्नु हुनुहुन्छ भने र परमेश्वर प्रति तपाईँ हेर्नु हुनुहुन्छ भने यो सोच समझ शक्ति जो हामीमा छ यो गलत पनि हुन सक्छ। किनभने यो प्रकारको प्रश्न आउला, परमेश्वर यदि तपाईले मलाई माया गर्नु हुनुहुन्छ भने यो प्रकारको समस्या किन मेरो जीवनमा तपाईले ल्याउनु भएको छ? र यदि हामीले समस्याको बीचबाट परमेश्वरसँग हामी कुरा गर्छौं भने यो पनि गलत पनि हुन सक्छ। यो दुईटा प्रश्नहरू यदि हाम्रो हृदयमा छ भने समस्या बीचदेखि परमेश्वरलाई प्रश्न गर्न र यो प्रश्न गरेपछि अर्को प्रश्न आउँछ कि सत्य हो प्रभुले मलाई माया गर्नुहुन्छ कि छैन। यी दुईटा प्रश्न गलत पनि हुन सक्छ। त्यतिसम्म जान सक्छ कि परमेश्वर मलाई माया गर्नु हुनुहुन्न। तर यदि हामीले परमेश्वरको दृष्टिबाट हामी हेर्छौं, प्रार्थनाद्वारा उहाँसँग हामी आफ्ना हृदयलाई खोलेर प्रभु यी कुराहरू कसरी भएको मैले केही पनि बुझ्न सक्दैनौ, मलाई सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। प्रभु हामीसँग बातचित गर्नु हुनुहुन्छ। परमेश्वर हामीसँग बातचित गर्नु हुनुहुन्छ। त्यही बेला पवित्र आत्माले परमेश्वरको वचनलाई लिएर यी सबै समस्याहरूलाई परमेश्वरको दृष्टिबाट उहाँले हामीलाई बुझाउनु हुनुहुनेछ र उहाँले यी समस्याहरूको सत्यता परमेश्वरको दृष्टिबाट हामीलाई सम्झाउनु हुनुहुन्छ। यदि परमेश्वरको दृष्टिबाट हामी हेर्छौं भने उहाँ हाम्रो आत्मिक आँखालाई खोलिदिनुहुन्छ र उहाँले हामीलाई त्यही स्थानमा राख्नुहुन्छ जो कि परमेश्वरले कसरी हेर्नुहुन्छ त्यसै गरी नै हामीले समस्यालाई पनि हामी हेर्छौं। जीवनमा जब यो आत्मिक का चिन्हहरू आउँछ, यी कुराहरूलाई हामीले सम्झना गर्नु पर्छ। यहोशूको पुस्तकमा इस प्रकार लेखिएको छ। यहोशूको पुस्तकमा इस प्रकार लेखिएको छ
छारको 2 र 3 जब इस्राएलहरूले यर्दन नदी तारेर त्यो सकेपछि परमेश्वरले तिनीहरूलाई यहोशूद्वारा यो प्रकारको आज्ञा दिनुभएको छ। म पढ्छु तपाईलाई। 4 अध्याय 2 र 3 पदहरूमा मानिसहरूबाट 12 जना पुरुष कुलै पछि एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12वटा ढुङ्गा लिए तिमीहरूको साथमा बोकेर ल्याऊ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यही राखिदेऊ। यो प्रकारको आज्ञा तिनीहरूलाई पाएको हो। भन्नेको अर्थ जीवनको यात्रामा जीवनको अनुभवहरूलाई, आत्मिक अनुभवहरूलाई सम्झना गर्नुपर्छ। यदि 6-7 पदमा हामी पढ्छौँ भने इस प्रकार लेखेको छ, तिमीहरूका बीचमा यो एक छिन्नु रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको मतलब के हो भनेर सोध्दा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पानी रोकेको थियो। यर्दन पारेर गर्दा यर्दनको पानी रोकेको थियो। यी ढुङ्गाहरू इस्राएलीहरूका निम्ति सदाको स्मारकको रूपमा राख्नेछन्। यी चिन्हहरू आउने पुस्ताहरूलाई तिमीले बताउनु पर्छ। र शमुएलको पुस्तकमा 1 शमुएल 7:12 इस प्रकार लेखिएको छ, त्यही नै मिस्पा र शेनका बीचमा शमुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेनेजर भन्ने नाम राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नु भएको हो। आत्मिक अनुभवहरूलाई त्यसलाई सम्झना हामी गर्नुपर्छ। मसँग 2टा प्रश्न छ, हजुरहरूलाई ध्यानपूर्वक विचार गर्नुहोस्। जब समस्या आउँछ जीवनमा, मुख्य गरिकन यो महामारीको समयमा, जब हामी आफ्ना रिसलाई देखाउँछौँ, परमेश्वरले कस्तो प्रकारको विचार गर्नुहुन्छ? दूसरा, जब यो प्रकारको समस्या जीवनमा आएपछि मैले के गर्नुपर्छ? यी प्रकारको प्रश्न आएपछि यदि तपाईं आफ्नो जीवनमा केही आत्मिक अनुभवका चिन्हहरू छन् भने पछाडि हेरेर प्रभु तपाईलाई कसरी सहायता गर्नुभएको छ, यो चिन्हलाई लिएर तपाईं अगाडि
बढ्नु सक्नुहुन्छ। समस्या सबैको जीवनमा आउँछ। कहिलेकाहीँ ती प्रकारको समस्या आउँछ जो हामीमा तुरन्तै त्यसको जवाब, त्यसको उत्तर केही पनि छैन। तर बितेको समयमा प्रभुले हामीलाई कसरी साथ दिनुभएको छ, त्यसलाई लिएर परमेश्वरको सो इच्छा जीवनमा कसरी पूरा गर्नुभएको छ, ती कुरा चाहिँ हामीलाई अगाडि बढाउँदछौ। कहिलेकाहीँ जीवनमा पनि यो प्रकारको समस्या आउँछ जब शान्ति, आनन्द सबै ठाउँबाट पाउनुहुन्छ, त्यही बेला केही न केही निर्णयको काम पनि आउँछ र त्यो प्रकारको मौका पाउँछौ। सबै हेर्दाखेरि सबै ठिक छ, कसलाई छान्नु, कसरी नियुक्त गर्नु, सबै ठिक छ। त्यही बेला चाहिँ विश्वासी भएको हुनाले हामी आफ्ना सो इच्छा हामी गर्दैनौँ। हामी परमेश्वरको इच्छा हामी खोज्दछौँ। परमेश्वरको इच्छा चाहिँ के हो, त्यो हामी खोजी गर्छौँ। यदि हामीले केही न केही निर्णय गर्नुपर्ने छ, पवित्र आत्माले हामीलाई निर्देशन दिनुहुन्छ। उहाँले हामीलाई बाटो देखाउनु हुनुहुन्छ र जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ र प्रार्थना गर्छौँ, त्यही बेला र उहाँको समय हामी पर्खन्छौँ, परमेश्वरले हामीलाई बोल्नु हुनुहुन्छ। घटनाहरूद्वारा उहाँले हामीसँग बातचित गर्नु हुनुहुन्छ। प्रियहरू, प्रिय विश्वासीहरूले जुन जुन ठाउँमा भए तापनि तपाईहरूले प्रभु तपाईलाई आशिष दिउँ, प्रभुलाई त्यो प्रकारको समझ शक्ति दिउँ ताकि जे कुरा, जे निर्णय गर्नुपर्छ जीवनमा मुख्य गरिकन यो समस्याको समयमा परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा, उहाँले के चाहनुहुन्छ तपाईबाट, उहाँसँग बातचित गर्नुहोस्। र बितेको समयमा उहाँले कसरी तपाईलाई सहायता गर्नुभएको छ, इस्राएलहरूको बीचमा कसरी सहायता गर्नुभएको छ र तपाईको व्यक्तिगत जीवनमा कसरी सहायता गर्नुभएको छ, त्यो सम्झना गर्नुहोस्। कहिलेकाहीँ ती प्रकारको समस्या आउन सक्ला जो तपाईको मनलाई गोलमाल गर्छ, निर्णय केही पनि लिन सक्दैनौ। त्यही बेला परमेश्वरलाई खोजी गरेर उहाँको समयमा तपाईले इन्तजार पर्खनुहोस् उहाँलाई। र यदि तपाईँ पर्खाउनु हुनुहुन्छ, पवित्र आत्मा जो तपाईको हृदयमा वास गर्नुहुन्छ, उहाँले तपाईसँग बोल्नु हुनुहुन्छ, तपाईलाई निर्देशन दिनुहुन्छ। त्यही बेला परमेश्वरको स्वर तपाईँ सुन्नु सक्नुहुन्छ। परमेश्वर, हाम्रा प्रिय परमेश्वर पिता, घटनाहरूद्वारा हामीसँग बोल्नु हुनुहुन्छ। परमेश्वरले हामीलाई आशिष दिउँ यो छोटो वचनदेखि। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। आजको दिनसम्म तपाईले हामीलाई सहायता गर्नुभएको छ। अहिले हामी जिउने समय चाहिँ अति नै अप्ठ्यारो समय हो। यो समय हाम्रो देशलाई मात्र होइन
संसारभरि नै यो महामारीले सताइदिएको हो। कसैले उत्तर दिन सक्दैन। अहिलेसम्म त्यसको औषधि केही पनि छैन। हामी कसलाई हेर्छौँ? कोसँग हामी बातचित गर्छौँ? प्रभु, हामी जब तपाईको वचन ध्यान गर्छौँ, जे कुरा हाम्रो जीवनमा आएको छ तपाईँ नाथा भएको कुरा होइन। त्यसैले हामी तपाईको निर्देशन चाहन्छ, तपाईको सहायता चाहन्छ, तपाईको अनुग्रह चाहन्छ। हाम्रो जीवनलाई तपाईले लिनुहोस् र तपाईको इच्छा अनुसार, तपाईको इच्छा बमोजिम हामीलाई चलाउनुहोस् र हाम्रो जीवनलाई आशिषितको जीवनमा ल्याउनुहोस्, ताकि संसारले जो तपाईलाई चिनेका छैनन् हामीलाई हेरेर परमेश्वरको प्रेम र सुन्दरता हाम्रो जीवनमा उहाँले हेर्नु सक्नुहुन्छ। यो बिन्ती हामी चढाउँदछौँ प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन। जय मसीह सबैलाई। परमेश्वर बुबा, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, यो प्रकारको मिठो संगति दिनुभएको छ। तपाईलाई स्तुति प्रशंसा गर्नको लागि र तपाईको वचन सुन्नको लागि तपाईले हाम्रा जीवनलाई चलाउनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको संगति सदा सर्वदा रहिरहोस्। आमेन।